आज असोज 24 गते बुधबार साताको चौथो कारोबार दिन आजको शेयर बजारमा भने सामान्य वृद्धि भएको छ। करिब 5 अङ्कले बढेर नेप्से इन्डेक्स 1894 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि एकदम थोरै छ, जम्मा 1 अर्ब 8 करोड भन्दा थोरै बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेछ? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ र आज एउटा सानो बुलिस क्यान्डल बनेको छ। स्पाइनिङ टप टाइपकै क्यान्डल छ। कारोबार रकम 1 अर्ब भन्दा थोरै छ। पछिल्लो समय 1 अर्बकै हाराहारीको कारोबार आएको छ। 20 दिनको एभरेज पनि 1.5 अर्बको हाराहारीमा रहेको देख्न सकिन्छ। लगानीकर्ताहरू मार्केटमा सक्रिय रूपमा चाहिँ नलागेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भयो लगतै सुरुवाती चरणमा मार्केट तेज माथि गएको थियो र 14-15 पोइन्ट बजार बढिसकेपछि आजको लागि त्यो नै हाई पोइन्ट हुन पुग्यो र त्यहाँबाट सेलरहरू ह्यापी भएपछि फेरि बजार चाहिँ तल आयो। हिजोको लो भन्दा नि बजार थोरैकै तल आएको थियो, तर फेरि त्यहाँबाट चाहिँ बाहिर आइपुग्दा बजार केही माथितिर जाँदै थियो। अन्तिममा थोरैकै घटेर बन्द भएको छ। जियोस् 5 पोइन्ट जति बजार बढेको देख्न सकिन्छ। यसरी 5 मिनट्स टाइम फ्रेममा बजारलाई हेर्ने हो भने ओभरअलमा साइडवेज भन्न सकिन्छ, किनभने बजार माथि गयो तल आयो फेरि त्यो बिचमा नै बन्द गरेको छ। ओभरअल प्याटर्न साइडवेजको रूपमा पनि लिन सकिन्छ र यो साइडवेजको बिचमा पनि हामीले यदि हेर्ने हो भने चाहिँ ट्रेन्ड हेर्ने हो भने चाहिँ 5 मिनट्स टाइम फ्रेममा एकदम भेरी माइनर ट्रेन्ड हेर्ने चाहिँ बजारले चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ क्याच गरिरहेको छ र बजार खासै माथितिर चाहिँ जान नसकेको देख्न सकिन्छ। 5 मिनट्स टाइम फ्रेममा समेत बजार चाहिँ क्लियर डाउन ट्रेन्डमा रहेको हामी देख्न सक्छौँ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेममा आज भने यो लो कन्फर्म भएको छ। बजारले 1953 पछि चाहिँ एकैचोटि ठुलो फल भएर आज बल्ल अर्को एउटा लो चाहिँ कन्फर्म गरेको छ र बजारले चाहिँ केही माथितिर जाने प्रयास चाहिँ गरेको थियो, तर खासै त्यो माथितिर त्यति धेरै जान सकेन र बजार चाहिँ 10-15 पोइन्ट माथि गएर फेरि पनि तल गइरहेको छ। अब अहिलेको लागि चाहिँ हामीले बजारलाई सटिक हेर्छौँ भने चाहिँ यदि बजारले आज हाई क्रिएट गरेको छ, आजको हाईलाई पार गर्दै केही माथितिर गयो भने बजारको लागि केही माथितिरको प्रोबेबिलिटी रहन सक्छ, तर बजारको लागि यो हाई पार गर्ने चाहिँ ठुलो कुरा होइन। बजारको लागि अहिलेको लागि मोस्ट इम्पोर्टेन्ट बजारको लेभल भनेको 1982 लेभलमा चाहिँ रहेको छ। यतापट्टिको यो हाई चाहिँ रहेको छ। सो यो हाईलाई पार गर्दै बजार खासै माथि जान्छ भने केही माथि जान्छ। माथि जानको लागि यो हाई पार गरिसकेपछि चाहिँ केही माथितिर जान सक्छ भन्ने इन्डिकेसन चाहिँ राख्छ र बजार चाहिँ अल्टिमेटली ओभरअल डाउन ट्रेन्डमै छ। यो एउटा लो कन्फर्म भएको बजारले यसरी यहाँबाट चाहिँ केही माथितिर गएको छ र फेरि अर्को लो क्रिएट गर्ने यसरी तलतिर यहीँबाट पनि यसरी जान सक्छ। यो कुरालाई पनि हामीले नकार्न सक्दैनौँ, किनभने अहिलेसम्म बजारको मुभमेन्ट भन्दा डाउन ट्रेन्डमै छ। माथिबाट हामीले झन् हेर्छौँ भने जब बजारले यो टपदेखि एउटा एकदम लोवर हाई र लोवर लोको सिरिज क्लियर बियरिश ट्रेन्ड चाहिँ रहेको देख्न सकिन्छ। सो जबसम्म बजारले 1982 लाई पार गर्दैन, अहिले यतिखेरसम्म हामीले हेर्छौँ भने करेन्टली मार्केटले 1982 पार नगरेसम्म मार्केटमा चाहिँ त्यति पोजिटिभ नहुने बुझ्न सकिन्छ। यदि आगामी दिनमा बजारले चाहिँ यहीँबाट तल फल हुन्छ र आगामी एटेम्पमा बजार माथि जाने क्रममा यो हाईलाई पार गरेर माथितिर लाग्छ भने र एउटा बजारमा चाहिँ एउटा राम्रो प्याटर्नहरू चाहिँ अपसाइडको प्याटर्नहरू क्रिएट हुन्छ भने हामी यसरी चाहिँ बाईको लागि हेर्न सक्छौँ। अहिले तत्कालको लागि चाहिँ खासै त्यति राम्रो सेटअप चाहिँ नबनिसकेको देख्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेम हेरौँ, माफ गर्नु होला आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा नेप्से हेर्छौँ भने साइडवेज रहेको छ। मार्केटले
आज चाहिँ साइडवेज प्याटर्न क्रिएट गर्यो। सुरुमा जुन एउटा क्यान्डल बनेको थियो त्यो माथितिर जाने प्रयास गरेको थियो, तर खासै सफल भएन, तल आएर क्लोज गरेको देख्न सकिन्छ। त्यस पश्चात भने बजार चाहिँ लगभग साइडवेज नै रहेको छ, सानो सानो क्यान्डलमा। बजार खासै आज भोलाटाइल भएको छैन। 5 मिनट टाइम फ्रेममा नि हामीले हेर्छौँ एकदम कम भोलाटाइल देखिएको छ, एकदम एउटै रेन्जभित्र चाहिँ कन्फाइन भएको छ। र आवर्ली टाइम फ्रेममा योलोको दाँजोमा योलो अझै पनि कन्फर्म भइसकेको छैन। मार्केटको लो कहाँनिर फर्मेसन गर्छ भन्ने अझै पनि क्लियर भएको छैन। यदि आवर्ली टाइम फ्रेममा छ यहीँबाट पनि बजार यदि माथितिर लाग्छ भने, जस्तै भोलि बजार माथितिर लाग्छ भने बजार चाहिँ यो लेभलबाट भनेको 1935 देखिबाट फेरि 1960 को लेभलबाट चाहिँ फेरि पनि मार्केट चाहिँ यसरी तलतिरै जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। यदि माथि जाने क्रममा बजारले यो लेभललाई चाहिँ पार गरेर बिस्तारै बजार चाहिँ माथितिर लाग्छ, विशेष गरी 1963 भन्दा बजार माथितिर लाग्छ भने चाहिँ त्यसपछि बजारको चान्सेस भनेको चाहिँ माथितिरको चान्सेस बढेर जानेछ। त्यसपछि बजार यसरी यदि बजार चाहिँ एक्जाम्पल यदि बजार यहाँबाट माथि जाने क्रममा 1963 लाई पार गरेर चाहिँ मोर लाग्ली बजार चाहिँ त्यसपछि यसरी माथि माथि गएर यो हाईलाई पनि पार गर्न सक्ने पोसिबिलिटी बढ्दै जानेछ। तर अहिलेको लागि चाहिँ जबसम्म बजारले चाहिँ यो लेभल पार गर्दैन, विशेष गरी 1963 लाई पार गर्दैन, तबसम्म चाहिँ मार्केट डाउन ट्रेन्डमै छ भनेर भन्न सकिन्छ। यो लो अझै कन्फर्म भएको छैन। आवर्ली टाइम फ्रेममा सर बजार घटिरहेकै अवस्थामा हामी देख्न सक्छौँ। बजारलाई डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा आज एउटा सानो बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डल यहाँदेखिबाट जब बजार तेज घटिरहेको थियो, कुनै पनि क्यान्डलले चाहिँ माथि एउटा चाहिँ घट्ने क्रममा ब्रेक लागेको जस्तो इन्डिकेट गरेको थिएन। आजको एउटा क्यान्डलले चाहिँ एउटा पोसिबल मार्केट चाहिँ घट्ने क्रममा चाहिँ ब्रेक लागेको इन्डिकेट गर्छ र यसले चाहिँ केही बजार माथितिर जान सक्छ भन्ने चाहिँ इन्डिकेट गर्छ। र यसको लागि चाहिँ हामीले लोवर टाइम फ्रेमबाट कन्फर्मेसन लिनुपर्छ। हामीले भने मैले अघि नै हजुरहरूलाई सेयर गरिसकेको छु, बजारले कम्तीमा पनि आजको हाईलाई पार गऱ्यो भने अलिकति केही माथितिर पुलब्याक जान्छ कि भन्ने जस्तो अर्थ लाग्छ। फाइनली 1985 पार नगरेसम्म चाहिँ मार्केटमा सेन्टिमेन्ट पोजिटिभ नहुने बुझ्न सकिन्छ। र यदि आजको क्यान्डलले बजारलाई माथितिर लाँदैन र तलै आउँछ भने बजारलाई हामीले हिजो अस्तिदेखि भनिरहेको पोइन्ट 1877 देखि 1837 को लेभल छ, यो लेभलबाट चाहिँ बजार केही अलिकति पुलब्याक जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। तर जाने भनेको जस्ट पुलब्याक मात्र, जुन हिसाबको यहाँ अगाडि पुलब्याक गएको छ, यो पुलब्याक गएको छ, यो पुलब्याक गएको छ, त्यही टाइपको एउटा पुलब्याक चाहिँ यहाँबाट दिन्छ कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। र बजार फाइनली यसरी फेरि पनि तलतिर जान सक्ने स्थितिहरू देखिन्छ। अहिलेसम्म ट्याक्कै एक्ज्याक्टली यो लेभलबाट बजार रिभर्स हुन्छ भन्ने खालको कुनै पनि अगाडिको हामीले डाटा हेर्दाखेरि खासै त्यस्तो देखिएको छैन र बजारले अगाडिको लोहरूलाई पनि ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ छ। पहिला पनि थियो तर मार्केटले ब्रेक गरेको छैन। अब यो चोटि पनि गयो भने त्यो पोसिबिलिटी चाहिँ अझै पनि रहने कुराहरू हामी हेर्न सक्छौँ। तर मार्केट तल झर्छ भनेर हामी चाहिँ त्यसरी बस्ने होइन। ट्रेडर साथीहरूले चाहिँ बजारको मोमेन्टम अनुसार आफ्नो रणनीतिहरू बनाउनु पर्ने हुन्छ नि। इन्भेस्टर साथीको लागि चाहिँ अहिले पनि राम्रो स्टक्सहरू हेरेर, जति जुन स्टक्सहरू चाहिँ एउटा राम्रो लेभलमा आइसकेका छन्, जुन स्टकमा चाहिँ एउटा अपट्रेन्डको च्यानल सुरु भइसकेको छ, त्यस्तो स्टक्सहरू चाहिँ करेक्सनमा बाई गर्दा नै राम्रो नै हामी बुझ्न सक्छौँ। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्टको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज ए एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा मार्केट साइडवेज छ र आजको यो हाईलाई पार गर्दै बजार माथि गयो भने केही माथितिर पुलब्याक, अरू टाइम फ्रेमको लागि पुलब्याक हुन्छ। 5 मिनट्स टाइम फ्रेममा चाहिँ अलिकति राम्रो ट्रेन्ड देखिन्छ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेममा पनि आजको हाईलाई पार गर्दै केही माथि गयो भने बजार अलिकति केही माथितिर जान सक्ने पोसिबिलिटी राख्छ, तर जसको चान्स कम नै छ। बजारले चाहिँ यहीँबाट फेरि तलतिर जान सक्ने चान्स चाहिँ अर्को लो फर्मेसन गर्न, यो लोको दाँजोमा अर्को लो चाहिँ खोज्न तलतिर जान सक्ने पोसिबिलिटी बढी देखिन्छ। त्यसै गरी यदि हामी आवर्ली टाइम फ्रेममा मार्केट साइडवेज छ, यो लो अझै पनि कन्फर्म भएको छैन। आवर्ली टाइम फ्रेममा घटिरहेको ट्रेन्ड देखाउँछ। रिभर्सल अथवा थप डाउन तलतिर जान सक्ने पोसिबिलिटी नगर्न मिल्दैन। रिभर्सल हुने खालको कुनै इन्डिकेसन देखाएको छैन। त्यसै गरी डेली टाइम फ्रेममा भने आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ बजार केही माथितिर थोरै माथि जान्छ कि भन्ने इन्डिकेट गर्छ। सुरुवाती चरणमा बजार हरियो भएको पनि देख्न सक्ने स्थितिहरू बन्न सक्छ, तर नट नेसेसरी मार्केटले लोवर टाइम फ्रेममा चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल भएको हुनाले माथि जान्छ भनेर यसले कम्प्लिटली रिभर्स गर्छ भन्ने इन्डिकेसन चाहिँ लिन मिल्दैन। तर जे होस्, हिजो अस्तिको क्यान्डलले चाहिँ भोलि घट्छ भन्ने इन्डिकेट राख्दैन, आजको क्यान्डल चाहिँ पोसिबल मार्केट माथितिर जान सक्छ भन्ने अर्थ राख्छ।
हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ त अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।